बैतडी सुदूरपश्चिमको विकट जिल्लाका रूपमा चिनिन्छ विभिन्न साना ठुला पहाड खोज बेसीहरूबाट निर्मित यो जिल्लाको पश्चिममा महाकाली नदीले भारतको सीमा छुट्याएको छ यो नदीको पारिपट्टि भारतको उत्तराखण्डको पिथौरागढ जिल्ला पर्दछ काठमाडौँपछि सबैभन्दा धेरै मन्दिर भएको जिल्लाका रूपमा पनि बैतडी चिनिन्छ छिमेकी राष्ट्र भारतबाट भारत समेत दर्शनार्थी आउने गरेका छन् अझ जिल्लाका अधिकांश स्थानीय तहको नाम समेत धार्मिक नामले राखिएका छन् पछिल्लो समय नगरपालिका र गाउँपालिकामा अवस्थित मन्दिरको दर्शन गर्नेको संख्या पनि बढ्दै गएको छ बैतडीबाट पालिका खबरदाता सेपी लोहिको एक रिपोर्ट बैतडी देवभूमिका रूपमा परिचित जिल्ला हो जिल्लाका अधिकांश स्थानको नामाकरण धार्मिक स्थलबाटै गरिएको छ जसमध्ये जिल्लाका पाँच स्थानीय तहका नाम धार्मिक स्थलका नामले राखिएको छ जसमध्ये प्रसिद्ध धार्मिक स्थल शिवनाथ धामका नामबाट शिवनाथ गाउँपालिकाको नामाकरण गरिएको छ अहिले शिवनाथ गाउँपालिकाले शिवनाथ धामको संरक्षणमा समय खर्चिने गरेको छ शिवनाथ भनेको हाम्रो प्रसिद्ध मन्दिर हो धार्मिक तीर्थस्थल हो र खास गरेर यसको हाम्रो गाउँपालिकाको नाम पनि त्यसै प्रसिद्ध चाहिने शिवनाथ नामबाट नाम गरिएको छ र हामी निर्वाचित भएकै वर्ष हामीले यसको जाने गुरियोजना पर्यटन प्रवर्धन पर धार्मिक पर्यटन पर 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 प्रवर्तनका निम्ति गुरिजना निर्माण गऱ्यौँ र त्यो गुरीजनामा देखिएका कुराहरू हाम्रो बजेटले भ्याएसम्म र हामीले जाने कोर्डिनेसन फेरि प्रदेश सरकारसँग केन्द्र सरकारसँग कोर्डिनेसन गरेर चरणहरू हामी गर्ने चरणमा अगाडि मन्दिरलाई सुसज्जित बनाइएको छ भने मन्दिरसम्म पुग्ने पदमार्ग तथा गेट निर्माण गरिएको छ पालिकाले धार्मिक स्थलको विकासमा ध्यान दिएपछि धार्मिक आस्था भएकामा खुसी छाएको छ शिवनाथ धाममा दर्शन गर्नका लागि नेपालका मात्र नभई भारतीय नागरिक पनि आउने गरेका छन् यहाँ भक्कल हजुर आफ्नो कसैको मतलब बच्चा हुँदैन कसैको के घरमा समस्या पर्छ कसैको मतलब तलमाथि हुन्छ भनेपछि तिनीहरूले भक्कल गर्छन् ओरिसिया आउँछन् आफ्नो शक्ति आफ्ना मन धारणा मनलाई एक गरेर एकाङ्गित भएर ढुक्कु भएर बसेपछि शिव मन्दिरमा यो भक्ति को पुरे पुरे को यो भक्तिको पुरै सम्पूर्ण पुरै हुन सक्दछ पहिला के थियो त्यो मलाई थाहा भएन अनि शिवनाथको यो पहिलो मेरो यात्रा हो होइन र यो यात्रामा चाहिँ मैले शिवनाथ मन्दिर कहाँ छ भन्ने पनि थाहा थिएन जब म बजारबाट यो गेट देखेँ यो सिँढीहरू देखेँ मलाई आफै एटोमेटिक कस्तो जाउँ जहाँ फिल भयो क्या होइन यो सिँढी देखेर त्यही भएर चाहिँ यो एकदमै राम्रो काम छ सराहनीय काम छ यो पालिकाको हो अथवा जसले गरे हो एकदमै राम्रो छ र यी यसरी बनायो भने हाम्रो आन्तरिक कि कि अथवा चाहिँ टेवा पुग्थ्यो बैतडीमा पर्यटनका क्षेत्रमा जाने अधिकांश बजेट धार्मिक क्षेत्रमा लगानी गर्ने गरिएको छ धार्मिक स्थललाई पर्यटनको मुख्य पूर्वाधार पनि मानिएको छ शिवनाथ धाम बैतडी जिल्लाको मात्र नभई समग्र सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध धार्मिक स्थलका रूपमा परिचित छ यसै भारतको कुमाऊ गढवाल मथुरा क्षेत्रका नागरिक समेत यहाँ दर्शन गर्न आउने गरेका छन् त्यसैले स्थानीय सरकारले पनि यस्ता पर्यटकीय हिसाबले आकर्षणको केन्द्र बनाउने गरी काम 又给变大了，哥仨。